राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको बाहिरिएको टेलिफोन संवादका विषयमा संघीय संसदको दुवै सदनको बैठकमा अधिकांश सांसदहरूले प्रश्न उठाएका छन् सोमबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सांसद श्रेष्ठको टेलिफोन संवादको विषयमा सांसदहरूले छानबिन गर्न माग गरेका छन् आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आफू स्वास्थ्य मन्त्री बन्ने भन्दै सांसद श्रेष्ठले दुई करोड़ माग गरेको अडियो सार्वजनिक भएको थियो यसमा अधिकांश सांसदहरूले बैठकमा सांसद श्रेष्ठलाई कार्यवाही गरी छानबिन गर्न सरकारसँग माग गरेका छन् सांसदहरूले सरकारले सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाउन खोजेको आरोप पनि लगाएका छन् सांसदहरूले मन्त्री बन्नका लागि घुस माग्ने सांसदलाई सरकारले त्यसै छाड्न नहुने भन्दै सत्य तथ्य छानबिन गरी दोषीलाई कार्यवाही गर्न माग गरेका छन् प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली काँग्रेसका सांसद धनराज गुरूङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको टेलिफोन सम्वाद छानबिन गर्न संसदीय समिति गठनको माग गरे उनले श्रेष्ठको फोन सम्वाद भ्रष्टाचारसँग सम्बन्धित रहेको भन्दै संसदले संसदीय समिति बनाएर निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन् फोन सम्वादमा भनिएको कोर टिम बारे पनि छानबिन हुनुपर्ने उनको माग छ बैठकमा नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान गठबन्धनको सरकारले सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाउन खोजेको बताए उनले गठबन्धन सरकारकै सांसदले स्वास्थ्य मन्त्री हुन मेडिकल व्यवसायसँग दुई करोड़ घुस मागेको अडियो सार्वजनिक भएसँगै सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाउन खोजिएको बताए नेकपा एमालेका सांसद ऋषिकेश पोखरेले स्वास्थ्य मन्त्रीको भाउ दुई करोड़ रहेछ भनी टिप्पणी गरेका छन् अडियो प्रकरणबारे उनले भने स्वास्थ्य मन्त्रीको भाउ दुई करोड़ रहेछ मालदार कति होला भ्रष्टाचारकै कारण नेताहरू सामाजिक रूपमै बहिष्करणमा पर्न सक्ने सांसद पोखरेले बताएका छन् यस्तै राष्ट्रिय सभामा एमालेकी सांसद दिलकुमारी थापा रावल पार्वतीले दुई करोड़ घुस माग्ने सांसद ढाका कुमार श्रेष्ठ बारे सत्य तथ्य छानबिन गरी कार्यवाही गर्न सरकारसँग माग गरेकी छिन् उनले घुस लिने र दिने दुवै राष्ट्रको शत्रु भएकाले सांसद श्रेष्ठले घुस माग गरे नगरेको सत्य तथ्य छानबिन गरी कार्यवाही हुनुपर्ने बताइन् राष्ट्रिय सभाका सांसद उदय बहादुर बोहराले पाँच सय पचहत्तर जना नेपालीलाई भुटानी बनाउने राजनीतिक संलग्नता पचास लाख असुल गरिएको विषयहरू बाहिर आउन नपाउँदै सांसदले दुई करोड़ घुस मागेको अडियो बाहिर आएको बताए उनले स्वास्थ्य मन्त्री बन्ने सांसद श्रेष्ठले व्यवसायीलाई मन्त्री बनेर अस्पताललाई ले दिने लेटर अफ इन्टेन्ट शिक्षा मन्त्रालयले दिन्छ भन्ने ज्ञान समेत नभएको देखिएको बताए यता राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियाले पार्टीका सांसद श्रेष्ठको रकम लेनदेनको अडियो सार्वजनिक भएको प्रकरणमा माफी मागेका छन् उनले अडियो सार्वजनिक घटनाले सभा सदस्यको सम्मानमा परेको चोटप्रति क्षमा याचना गरेका छन्